केपी ओलीको संयोजकत्वमा प्रचण्ड नेतृत्वको सरकारले मन्त्रीमण्डलको क्रमलाई अन्तिम बिन्दुमा पुर्याउने लाग्दा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पुरानै गठबन्धन बिउताउने प्रयास सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिन सुविधाजनक बहुमत हुँदाहुँदै पनि मत दिएको नेपाली काङ्ग्रेसले पुरानै गठबन्धन फर्काउने प्रयास सुरु गरेको हो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री देउवालाई जसरी पनि आफू सत्ताको कुनै न कुनै पदमा पुग्नै पर्ने लोभका कारण काङ्ग्रेसले सत्ता गठबन्धनलाई बिउताउन खोजेको बताइएको छ। प्रधानमन्त्री सहित जिम्मेवार नेताहरूको अभिव्यक्तिका कारण वर्तमान सत्ता गठबन्धनमा आशंका बढिरहेको ठहर गरेको काङ्ग्रेसले सभामुख चुनावमै पुरानो गठबन्धन बिउताउन दाउ खोजेको छ। काङ्ग्रेसले संसदमा विश्वासको मत माग्ने प्रस्तावमाथिको छलफलका क्रममा पनि प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनको आशयलाई अध्ययन गरिरहेको छ। जहाँ प्रचण्डले सत्तारूढ गठबन्धनमा थुप्रै विमतिहरू रहेका र सत्ता बाहिर रहेका दलहरूसँग विगतका सहमति कायमै रहेको खुलासा गरेका थिए। उनले गठबन्धनको मुख्य दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन प्रतिगमन होइन भन्दै दिएको अभिव्यक्तिमा पनि जवाब दिनुपरेको थियो। प्रचण्डले विघटनको विषय गठबन्धनभित्रको नभएको भनेर त्यसको जिम्मेवारी नलिने स्पष्ट सङ्केत गरिसकेका छन्। प्रचण्डको संसद विघटनको जिम्मा गठबन्धनले नलिने र गठबन्धन बाहिरका दलहरूसँग भएका सहमति कायमै रहेको भन्ने अभिव्यक्तिले काङ्ग्रेसको प्रयासमा बल पुगिरहेको छ। संसद विघटन विरुद्ध तत्कालीन माओवादी केन्द्र एमाले भित्रकै माधव नेपाल समूह जनता समाजवादी पार्टी जसपा सहितका पार्टीहरूको समर्थनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। त्यही बेला बनेको पाँच दलीय गठबन्धन यही पुस 10 गते काङ्ग्रेस सभापति देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउन नमानेपछि भत्किएको थियो। सभापति देउवाले गठबन्धन भत्किनुमा आफ्नो गल्ती भएको स्वीकार गरिसकेको उनी निकटकै नेताहरूको दावी रहेको छ। देउवाले आफ्नो आत्मआलोचना गर्दै प्रचण्डलाई विश्वासको मत दिएपछि फेरि काङ्ग्रेसले पुरानै गठबन्धन बिउताउन नयाँ कसरत गरिरहेको छ। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चाला चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने? त्यसकारण गोटी चाला चाल होइन, काम गर्ने बाटो समात। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यजीवहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर। तिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन। रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ, देशका लागि उपयोग गरौँ। आज थुप्रै समस्याहरू छन्। हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ, सुकुम्बासीका समस्या समाधान गर्नु छ, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरू, अशक्त नागरिकहरू, अनेक समस्याहरू छन्। द्वन्द्व पीडितहरूका समस्याहरू छन्। अहिले पनि मानिसहरू शरीरमा गोली बोकेर बसेका छन्, घाइते भएर बसेका छन्। आन्दोलनको असरबाट हामी मुक्त भइसकेका छैनौँ। त्यति लामो आन्दोलनभन्दा पछिको समय त्यति लामो भइसकेको छैन जहाँ हामी आन्दोलनका असरहरूबाट मुक्त भएर बस्न सक्छौँ। अहिले पनि विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूका विधवाहरू छँदैछन्, एकल महिला र एकल पुरुषहरू छँदैछन्, अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन्, हजुरबा हजुरआमाहरू छँदैछन्, अहिले पनि टुरा टुरीहरू छँदैछन्। तिनले पढाइ पाइराखेका छैनन्, तिनले हेरचाह पाइराखेका छैनन्। ती कामहरू गर्नुपर्नेछ। हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ? छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ? छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ कि खालि कुर्सीतिर मात्रै हेर्छौँ? त्यस कारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ र खास गरी अब सरकारले, सरकार भनेको छ यसको मिनिमम कार्यक्रम अविलम्ब आउँदैछ। सरकारको एउटा घटकको हैसियतले र उच्च स्तरीय संयन्त्रको संयोजकको हैसियतले पनि म भन्न सक्छु कि विधिवत ढङ्गले हामी गाइडलाइन एउटा पोलिसी तयार गर्दैछौँ। त्यो पोलिसी
अनुसार सरकार अगाडि बढ्नेछ। त्यो न्यूनतम साझा नीति कार्यक्रम सम्बन्धी मार्गदर्शन हो। त्यस अनुसार सरकार अगाडि बढ्छ र यस सरकारले लोकतन्त्रको रक्षा सम्वर्धन र सुदृढीकरणका लागि काम गर्नेछ। अहिलेको कोएलिसनले अहिलेको समीकरणले त्यसका लागि काम गर्छ, संविधानको रक्षाका लागि काम गर्छ। एकताको नेपालमा बडो हल्ला चलाइयो। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ। त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहुँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ। त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ। यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन, यसो भन्नै पर्छ। कुनै पनि राष्ट्रका नागरिकले, कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले, कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु, राष्ट्रिय हितको पक्षमा उभिन्छु, भौगोलिक अखण्डताको पक्षमा उभिन्छु, स्वाधीनताको पक्षमा उभिन्छु, राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निरीयता के हुन्छ? त्यसकारण हामी त्यसो भन्छौँ, त्यो गर्छौँ, गर्नुपर्छ। हामीले यो सरकार भनेको जनताका लागि हो, जनताका दुःख कष्ट हेर्न हो। अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ, तराईमा शीतलहर हुँदा अगाडिबाट ज्याकेट बाँड्ने, पहिलेदेखि कम्बल बाँड्ने र हिमाली भेगमा जाडोको समयमा कम्बल बाँड्ने, ज्याकेट बाँड्ने, तराईमा कम्बल बाँड्ने, हिमाली भेगमा ज्याकेट बाँड्ने, त्यो अभ्यास सुरु गरेका थियौँ। मैले अखबारमा हेरिराखेका छु, मानिसहरू कठाङ्री राखेका छन्, रातभरि आगो तापेर बिताइराखेका छन्, दाउरा पाइराखेका छन्, गुइँठा बालेर स्वास्थ्य खराब गरिराखेका छन्, गुइँठा बाल्न पाइराखेका छन् र मान्छेको निधनसम्म शीतलहरको जाडोको कारणले कठाङ्रिएर निधनसम्म हुँदैछ भने सरकारको म ध्यान आकर्षण पनि गर्न चाहन्छु, त्यतापट्टि अविलम्ब ध्यान जाओस् र यस्ता इमिडिएट कुराहरूमा सरकार संवेदनशील हुनुपर्दछ र तत्काल यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ। जनता अप्ठ्यारामा छन्। हामी सञ्चार माध्यमको प्रचारको के कुरामा ध्यान जान्छ त्यता होइन, जनताको समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ, प्रोपगन्डापट्टि होइन, कामपट्टि, के गर्दा प्रचार हुन्छ भन्ने होइन, के गर्दा उपलब्धि हासिल हुन्छ, के गर्दा काम हुन्छ त्यतापट्टि हामी लाग्छ। तसर्थ अहिले यो नयाँ प्रतिनिधि सभा, यसमा हामी उपस्थित भएका छौँ। हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु परेको छ, पहिलो दिनबाटै हामी सफल सांसद हुनेछौँ, संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ, संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ र यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा
देशका आवश्यकता, जनताका आवश्यकता, जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ। यस कुराका निम्ति म एउटा परिपक्व संसदको रूपमा, हामीले दुनियाँका संसदीय अभ्यासहरू हेरेका छौँ, हामी आफै नयाँ हुन सक्छौँ तर हामीले त हेरेका छौँ नि, मेघना कार्टादेखि हेरेका छौँ, हामीले इङ्ग्लिस बिलदेखि हेरेका छौँ, हामीले फ्रिडम बिलदेखि हेरेका छौँ, हामीले 1688 संसदीय प्रतिनिधि सभाका चुनावहरूदेखि हेरेका छौँ, विभिन्न देशका अभ्यासहरू हेरेका छौँ, हामीले अमेरिकी संसदका सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ हेरेका छौँ, भारतको लोकसभा राज्यसभा हेरेका छौँ, उसको हाउस अफ लर्ड र कमन्स हेरेका छौँ बेलायतको, यी सबै हामीलाई थाहा छ, विभिन्न देशका संसदीय अभ्यासहरू हामीले अध्ययन गरेका छौँ। त्यसकारण हामी आफू नयाँ छौँ भनेर हामीले नयाँ अभ्यास थाल्ने होइन। अब हामीले नयाँ भर्खर जन्मिएका कलिला छौँ नि हामी, त्यसकारण हामीले साइन्स पनि नयाँ गर्नुपर्छ होइन, अरूले सिकेका कुराहरू, अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ, साइन्स होस्, टेक्नोलोजी होस्, अरू कुरा होस्। त्यसो भएर सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, जिरो टोलरेन्स भन्ने कुरा, आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी, विश्वास गर्ने गरी, ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु, जिरो टोलरेन्स का साथ सरकार अगाडि बढ्छ, हामी पनि अगाडि बढ्छौँ।